नमस्कार दर्शकबेन्द्र सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री परराष्ट्र लगायत कतिपय मन्त्रालयको उहाँलाई अनुभव पनि प्राप्त छ समग्रमा आज म उहाँसँग तिन विषयलाई अलिक फोकस गर्नेछु एक वाम सरकार यो सरकारबाट मानिसले धेरै अपेक्षा गरिरहेका तर कता कता निराशा मैले यसो हेर्दाखेरि मानिसको नैराश्यजनक राशेजनक यस्ता कुराहरू वर्ता सुन्ने गरिन्छ यो सरकार उप नारायण काजी श्रेष्ठ के सोचिरहनु भएको छ के कारण त्यस्तो रह्यो जसका कारण सरकारले त्यो जनअपेक्षालाई सम्बोधन गर्न सकेको छैन एक नम्बर दुई नेपाल कम्युनिस्ट पार्टी नेकपा अलिकति आन्तरिक हिचोलोमा बढ्ता रुम लिन थाल्यो यस्तो पनि आम सञ्चार माध्यममै आएको विषय छ नम्बर तिन अबको नेपालको राजनीति राजनीतिक स्थिरतातर्फ उन्मुख छ कि सङ्क्रमणकालीन अवस्था यथास्थितिमा छ र कुन गो पै पहिल्याउने सम्भावना छ कतातर्फ मोडिँदैछ नेपालको राजनीति र रा बाह्य पक्षका पनि कतिपय कुराहरू नेपालको राजनीतिमा प्रिभेल हुने गर्छ यो सधैँ चर्चाको विषय हुने गर्छ यी तिन चारवटा विषयलाई उहाँसँग आज म केन्द्रमा राखेर रा, कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद सुरु कहाँबाट गरौँ जस्तो लाग्यो भने बडा चर्चामा रह्यो हाम्रो समाजमा पछिल्लो समयमा यहाँले पूर्व राजासँग संयोगवश भेट भएको कुरा नेपाली सञ्चार माध्यममा खुब छायो त्यो अलिकति बताइदिनुहोस् भएको के हो त्यो त्यति चर्चा गर्नुपर्ने विषय त मलाई यो लाग्दैन किनभने हाम्रो कुनै राजनीतिक योजनाबद्ध भेटघाट होइन संयोगवश तपाईँले भन्नुभएको जस्तै भेट भयो दुईवटा नागरिकको बिचमा भेट भयो भनेर हामीले यसलाई लिनुपर्छ केही कुरा पनि के म चाहिँ अब काठमाडौँ आउनलाई पोखरा एयरपोर्टमा गएको थिएँ भिआइपी कक्षमा त्योभन्दा अगाडि नै उहाँ चाहिँ आफ्नो बुहारी छोरी अरू बच्चाहरूलाई लिनलाई भनेर चाहिँ एयरपोर्टमा जानुभएको रहेछ भिआइपी कक्षमा यहाँ हुनुहुन्थ्यो म गएँ भेटघाट भयो सामान्य भलाकुसारी भयो राजनीतिक एजेन्डामा हाम्रो केही कुरा भएन कुनै त्यस्तो जिज्ञासा पनि किन मैले यो विषय खुल्लो एउटा राष्ट्र प्रमुख जहाँ नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन भयो तत्पश्चात राजासँग संयोगवास नै भेटेको विषय पनि नकारात्मक ढङ्गले प्रचार हुने हाम्रो समाज मेन्टल्ली हाम्रो कस्तो छ नेपाली समाज भने नकारात्मक विषयलाई बढ्दा जोड दिने तर त्यो नै न कुनै एउटा सुगन्ध फैलाउने ढङ्गले त्यस्तो पोजिटिभ सन्देश प्रभाव भयो कि यो यो पक्ष केही कुरा पनि केही भएको थियो कि र यो पक्षलाई चाहिँ कसरी हेर्नु भएको छ मैले यस सवालमा यो विषयमा उठान गरेँ अलिकति अध्ययनका कुरा अलिकति अब यो सामान्य चर्चाहरू अलिकति भयो होइन मैले धेरै कुरा पनि उहाँले पनि गर्नु भएन मैले पनि गरिनँ तर त्यो राजनीतिक विषयमा त हामी प्रवेशै गरेनौँ वास्तवमा राजनीतिक एजेन्डामा त हामी प्रवेशै गरेनौँ मैले नै अब तपाईँ अहिले फुर्सद अलिकति समयको हिसाबले चाहिँ फुर्सद जस्तो भावनाले तपाईँ सायद पढ्दै हुनुहुन्छ होला के अध्ययन गर्नुभएको छ भनेर भनेको थिएँ मैले उहाँले अहिले त मैले पुस्तक पनि लिएको छैन यता पोखरामा आएको अब हाम्रो चाहिँ हिजो मात्रै प्रकाश कोइराला र मनिषा आएको थिएँ मनिषाले एउटा आत्मकथा अहिले लेखेको रहेछ त्यही हेर्ने विचारमा छु भन्नुभयो एउटा अध्ययनको अलिकति यसो पाटो भयो मैले चाहिँ तपाईँको वक्तव्य सन्देशहरू म हेरिरहेको छु भनेर भने मैले अनि उहाँले त्यसबारेमा चाहिँ एकदम मजाले हाँस्दै हेर्नु देशको माया लाग्छ देशप्रेम प्रेम त छँदैछ नि त्यसपछि बोल्न मन लाग्छ फेरि बोलेन भने पनि यो केही जिम्मेवारी नै छैन क्या अब यसको त भनेर मान्छेहरूले एक थरीले सोध्छन् पनि बोलिदियोस् जस्तो पनि गर्छन् अनि बोल्यो कति बेला मन पर्दैन तिनले फेरि गाली गर्छन् यस्तै छ भनेर यस्तै यस्तै कुरा भयो अनि अलिकति चाहिँ यो पोखरा काठमाडौँ बाटोको बारेमा अलिकति चर्चा भयो विशेष त यो प्लेन आउने आउनेसँग प्लेनबाट आउने आउनेसँग हामी त्यो कुर्नगा हुनाले यो बाटो पनि मैले नराम्रो भन्नुभयो भने यो बाटो पनि वास्तवमा ठिकै छ पाँच छ घन्टाकै यात्रा हो तर बाटोमा अलिकति चाहिँ राम्रो रेस्ट्राँहरू दिसा पिसाब गर्ने टोइलेट्सहरू होइन खानेपानीहरूको यस्तो व्यवस्था भयो भने त प्लेनबाट पनि त्यति आउनु पर्दैन तपाईँ कति यो बाटो हिँड्नु भएको छ कि छैन भनेर सोध्नु म त यही बाटो त हिँड्ने हो भने गोर्खा यस्तै यस्तै कुराहरू भयो अब म तपाईँसँग यो विषयलाई यहीँ थाती राख्दै मुलुकको राष्ट्रिय राजनीतितर्फ केन्द्रित गराए है तपाईँहरूको सरकार छ यो सरकारलाई दुई तिहाई बहुमत प्राप्त छ स्पष्ट बहुमतको नेपाल कम्युनिस्ट पार्टीकै उसलाई त्यसरी प्राप्त छ स्पष्ट बहुमत छ चा। जनताले चाहेको जुन अपेक्षा छ जो, जो चाहन्छन् जनता त्यसलाई सम्बोधन हुन सकेन के भएको हो यो भन्ने विषयले बडा प्रधानता पाइरहेको छ आन्तरिक गुटुपुटको पनि कुरा छ <laughs> के भएको बताइदिनुहोस् त पहिलो कुरो त नेपाली जनतामा यत्रो ठुलो राजनीतिक परिवर्तन भयो एक प्रकारले युगान्तरीकारी परिवर्तन भयो त्यस कारणले हामीले छिट्टै हाम्रो पोल्टामा हाम्रो कागमा आफ्नो जीवनै फेरिने गरी ठुलै परिवर्तन फेला पार्छौँ भन्ने धेरै ठुलो अपेक्षा छ त्यस कारण अहिले यो अवधिमा गर्न सम्भव चिज र जनताको अपेक्षाको बिचको अन्तर्विरोधले पनि यस्तो स्थिति ल्यायो यद्यपि त्यो अपेक्षा सिर्जना गर्नको निम्ति राजनीतिक पार्टी र नेताहरूको पनि आफ्नो भूमिका रह्यो होला हामीले कति कस्तो ढङ्गले प्रस्तुत गऱ्यौँ आफूलाई भन्ने पनि छ तैपनि नेपाली जनताले यत्रो राजनीतिक परिवर्तन पछाडि आफ्नो जीवनमा परिवर्तन हुने ठुलो अपेक्षा गरेका थिए त्यो अपेक्षा र आजको यथार्थको बिचमा स्वाभाविक रूप केही अन्तर्विरोधहरू पनि छ एउटा पक्ष त्यसलाई पनि त्यस रूपमा हामीले बुझ्नुपर्छ दोस्रो कुरा चाहिँ के भने सरकारले जुन सकारात्मक पहल कदमीहरू केही गरेको छ त्यो पहल कदमी चाहिँ सही दिशातिर छ तर त्यसले तुरुन्तै यो नौ महिनाभित्रैमा ठुलो परिवर्तन ल्याइहाल्न सक्दैन यो सकारात्मक कदमी बिना हामीले भनेको समृद्धिको लक्ष्य सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यमा पुग्नै सकिँदैन यो सकारात्मक पहल कदमी त सरकारले गरेकै छ जस्तो तपाईँले नेपालको बारेमा नेपालीले ने नै फैसला गर्ने हो नेपालको राजनीतिक पार्टी सरकारले नै फैसला गर्ने हो भनेर पराजनीतिलाई स्वतन्त्र पराजनीतिको आधारमा अगाडि बढाउन र नेपालीले ने नै ने आफ्नो निर्णय आफैले गर्नुपर्छ भन्ने दिशामा सरकारले प्रारम्भिक ढङ्गले सकारात्मक पहल कति पनि गर्यो यद्यपि नेपालको भू राजनीतिक परिवेश यस्तो छ कि सधैँ सजग भइराख्नुपर्छ खालि नियतले मात्रै गरेर पुग्दैन होइन सधैँ सजग भइराख्नुपर्छ त्यसमा चाहिँ सजगताको आवश्यकता त छँदैछ तर यो पहल पहलकदमी अलिकति चाहिँ सकारात्मक भएकै हो दोस्रो तपाईँले चाहिँ संविधानमा मौलिक अधिकारको व्यवस्था गर्यो शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्र आवाज जस्तालाई नागरिकको मौलिक अधिकार बनाएको छ त्यस्तै ते अरू थुप्रै दलितहरूलाई चाहिँ सबैलाई चाहिँ जसको जग्गा छैन जग्गा दिने लेखेर उच्च शिक्षामा उनीहरूलाई ग्यारेन्टी गर्ने फ्रीली भनेरदेखि लिएर थुप्रै प्रबन्ध गरिएको छ त्यसलाई कानुन बनाएर मात्रै हामी लागू गर्न सक्छौँ त्यस कारण सरकारको ध्यान कहाँ गयो त भने यसको निम्ति कानुन बनाउने भन्दै कानुन बनाउने काम सकियो त्यो कानुन होइन संविधानको मौलिक अधिकारको क्रियान्वयनको निम्ति आवश्यक कानुन बनाउने कामले संविधानले उपलब्ध गराएका मौलिक अधिकारहरू जनताले अभ्यास गरी आधार तयार गरिदिएको छ तेस्रो कुरा त नेपालमा पहिलोपटक संहिताको अभ्यास भयो होइन सङ्घीयताको अभ्यास भएर तिस चालिस वर्ष अनुभव गरिसकेका देशहरूमा पनि यो सङ्घीयताका सन्दर्भमा सङ्घ र प्रदेशको बिचमा अलिअलि अन्तर्प्रत हुने त्यसपछि चाहिँ अब त्यसको परिमार्जनको आवश्यकता महसुस हुने होइन त्यस्तो भइरहेको छ त्यस कारण परिमार्जन, परिमार्जन पनि गर्दै जाने अलिअलि अन्तर्प्रत पनि देखा दे दे पर्दै दे जाने हल गर्दै जानुपर्ने हुन्छ ने नेपालमा त पहिलोचोटि अभ्यास भइरहेको छ यो एकात्मक राज्य जस्तो सजिलो प्रणाली त होइन फेरि होइन त्यस कारणले यसको दिशा क्रियान्वयनको दिशातिर पनि सकारात्मक पहल कदमी भएको छ होइन अहिले त केही जटिलताहरू छन् भने त्यसलाई हल गरौँ भनेर संवैधानिक रूपमा व्यवस्था गरेको अन्तर प्रदेश समन्वय समितिको पनि बैठक बसेर पनि त्यसले केही सकारात्मक डिसिसनहरू गरेको छ प्रशासनिक पूर्ण गर्ने दिशातिर पहल कदमी भएको छ यो पनि सकारात्मक दिशातिर नै छ चौथो कुरो सामाजिक सुरक्षा कार्यक्रम सरकारले चाहिँ यो बिचमा क्रियान्वयनको पहल कदमी गर्यो होइन क्रियान्वयनको पहल कदमी गर्यो त्यसले श्रमजीवी जनतालाई गुणात्मक रूप नै लाभ प्रदान गरेको छ पुनर्निर्माणको सन्दर्भमा भूकम्पपछिको पुनर्निर्माणको सन्दर्भमा यो अवधिको प्रगति चाहिँ अलिक तीव्रतामै गइराखेको छ त्यसपछि चाहिँ अब विदेशबाट आउने श्रम सिकेर आउने सिप सिकेर आउनेहरूलाई हामीले चाहिँ यो सरकारले ऋण दिने कामको निम्ति दरखास्त आह्वान गरेका छ र त्यो प्रक्रियामा चाहिँ कसरी अगाडि बढ्ने भनेर अहिले पहल कदमी भइराखेको छ उच्च शिक्षा हासिल गरेका तर बेरोजगारहरूले आफ्नो केही पहल कदमी आफ्नै स्वतन्त्र पहल कदमीमा केही कामहरू सुरु गर्न चाहन्छन् भने उनीहरूलाई सर्टिफिकेट धो राखेर रा, जो गर्ने भनिएको छ ऋण दिने भनि त्यो पनि प्रक्रिया अगाडि बढिआएको छ भनेपछि सकारात्मक पहल कदमी नभएको होइन दोस्रो तर यो पहल कदमी धेरै चाहिँ रणनीतिक प्रकृतिको छ जसले नेपालमा परिवर्तन सामाजिक आर्थिक क्षेत्रको परिवर्तनलाई आधार प्रदान गर्छ तर अहिले नै धेरै कुरा दिन सक्ने स्थितिको छैन तर यो नगरी हुँदैन थियो दोस्रो केही टाइम लाग्छ तेस्रो कुरा चाहिँ सायद जनतामा दुईवटा कुरामा चाहिँ र आम रूपमै पनि दुईवटा कुरामा चाहिँ हुनै पर्थ्यो केही के न केही सङ्केत त हुनै पर्थ्यो भने त्यसको चाहिँ हामीले गम्भीर समीक्षा गरेका छौँ गर्न पनि पर्छ एउटा कुरा के भने हाम्रो समृद्धि हासिल गर्नका निम्ति सबभन्दा ठुलो तगारो के हो भनेर भन्दाखेरि दुई तिनवटा तगारो हामीले कुरा गर्थ्यौँ त्यसलाई पार गऱ्यौँ हामीले एउटा हामीले भन्यौँ निरङ्कुशतन्त्र भयो जनताको लोकतन्त्र भएन त्यस कारणले भन्यौँ त्यो अब राजनीतिक सङ्घर्षको एउटा अध्याय समाप्त भएको छ लोकबाट त्यहाँ भएन दोस्रो कुरा चाहिँ हामीले भन्यौँ कि एघार वर्षसम्म काल छ संविधान पनि बन्या छैन कसरी गर्न सकिन्छ त यो राजनीतिक सङ्क्रमण सकौँ संविधान जारी गरौँ त्यसलाई क्रियान्वयन गरेपछि हामी गर्छौँ भने त्यो पनि सकियो त्यस पछाडि एउटा तेस्रो चिन्ता थियो यही संविधान अन्तर्गत चुनाव प्रणाली अन्तर्गत पनि कहीँ बहुमतको सरकार नबनियो कि फेरि त्रिसङको संसद बन्ने हो कि फेरि चाहिँ अब सरकार फेरिरहने हो कि आठ नौ महिनामा त्यसले गर्दा त विकास त हुँदैन भन्ने चिन्ता थियो त्यो पनि हामीले नेपाली जनतासँग मिलेर हल गऱ्यौँ होइन जनताले त्यसलाई सकारात्मक रूपमा लिए समाधान भयो अब त छैन नि यताउता गर्ने ठाउँ छैन अब त समृद्धि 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 व्यवहारमै चाहिँ देखाउनु बाहेक त केही विकल्प छैन यताउता गर्ने ठाउँ छैन अब तर एउटा त्यसको निम्ति एउटा फलामे ढोका चिर्नुपर्छ भन्छु म त्यो त्यो फलामे टोका भनेको के हो भने व्यापक भ्रष्टाचार छ राज्यमा छ राज्य संयन्त्रमा छ राजनीतिक पार्टीहरूमा छ होइन समाजमा यति धेरै भ्रष्टाचार छ अहिले हामी राज्य संयन्त्र राजनीतिक पार्टीहरू स्वयंमा भएको भ्रष्टाचारको विरुद्धको अभियान सञ्चालन गरेर अनियमितता जो राज्य संयन्त्रमा छ त्यो कुरालाई प्रभावकारी नियन्त्रण गरेर उन्मूलन गर्ने दिशातिर गएर सुशासन स्थापित गर्न सकेनौँ भने समृद्धिको लक्ष्यको जतिसुकै कुरा गरे पनि हामीसँगले गर्न सक्दैनौँ त्यस कारण नेपाली जनताले अपेक्षा गरेका के हो भने कम्युनिस्ट सरकार बनिएको छ तपाईँले भने जस्तो त्यही पनि करिब दुई तिहाईको त आफ्नै पार्टीको मात्रै छ अरूसँग मिलाएर दुई तिहाईको सरकार बनाएको छ कम्युनिस्ट सरकार आज भ्रष्टाचारीहरू दलालहरू तस्करहरू होइन थर कानुपर्ने त्यो चाहिँ गुणात्मक रूपमै कम भएको देखिनुपर्ने अनि सरकारी कार्यालयमा जाँदा काम चाहिँ नियमित काम चाहिँ छिटिटो भएको देखिनुपर्ने अनियमितता केही नहुनुपर्ने भन्दाखेरि अहिले पनि दुइटै कुरा छ चा, एउटा चाहिँ घुस लिने दिने होइन दलाली त्यो को खेल कमिसनको खेल भइराख्ने अर्को चाहिँ कि त भन्सुन गर्नुपर्ने भने यो भएपछि भ्रष्टाचारको नियन्त्रणसहित सुशासन त स्थापना हुनु दिशातिर एकदम गुणात्मक ढङ्गले सङ्केत आउनु पर्थ्यो त्यहाँ चाहिँ भएन भन्ने छ त्यो चाहिँ हामीले नकारात्मक रूपमा लिनु हुँदैन यो टिप्पणीलाई यो सही टिप्पणी छ यसप्रति हामी चाहिँ गम्भीर हुनुपर्छ एउटा गम्भीर कहिले हो किनभने सरकार बनेको दस महिना नाग्यो सर त्यो जो भ्रष्टाचारको जुन प्रकारलाई तपाईँले अलिकति मनन गर्नु भएको रहेछ भित्रै आत्मादेखि तपाईँलाई सुहाउने पनि छ किनभने तपाईँ उप त्यस्तो आक्षेप पनि छैन तर मन्त्रीजीहरू प्रधानमन्त्रीकै वरिपरिका मानिस पार्टीको नेतृत्व पङ्क्तिमा बसेका मानिस संवैधानिक अङ्ग आफ्नो अनुकूलको बनाउने सबै मिली भगतमा हुँदा न्यायालयसँग पनि जोडेर मिली भगतमा खाने यस्ता विषय यति सञ्चारहरू यति आम सञ्चार माध्यमले स्थान पाइरहेको छ खुल्लम खुल्ला छ अनि कसरी यस ठिकै हो तपाईँले भन्नुभएको तर चाहिँ यसबारे पनि हामी गम्भीर छौँ दसैँ महिनामा सबै कुछ गर्न सकिन्थ्यो यो बारेमा पनि भन्ने लाग्दैन तर गुणात्मक सङ्केत हुन्छ नि यो चाहिँ हो, आए आए सकी सकी हो है भयो है भन्ने कुरामा हामीले त्यति धेरै राम्रो सन्देश दिन सकिसकेका छैनौँ यो कुरा सत्य नै हो सत्य लुकाएर नयाँ बन्दैन सत्यलाई स्वीकार गरिसकेपछि मात्रै त्यसलाई फेर्न सकिन्छ त्यस कारण त्यो यथार्थ हो हाम्रो यस पाट यसपटकको स्थायी समितिको बैठकमा पनि सरकारलाई कसरी सफल बनाउने भन्ने सन्दर्भमा यो बारेमा गम्भीर छलफल भएको छ होइन प्रधानमन्त्रीले धर्म के उसमा प्रति शून्य सही सहनशीलताको कुरा धेरै पटक गर्नुभएको छ होइन त्यसै कारणले गर्दाखेरि यसलाई व्यवहारमा अझ बढी प्रभावकारी ढङ्गले लागू गरेर देखाउँ भन्ने कुरामा छलफल भएको छ अब हेरौँ होइन दोस्रो कुरा मैले सरकारको सम्बन्धमा भन्न खोजेको कुरा थिएँ नि सायद कहीँ हाम्रो प्राथमिकता निर्धारण हुन्छ नि के काम जनताले तत्कालै खोजिया छ त्यसमा पनि ध्यान दिने र मध्यकालीन र दीर्घकालीन होइन विकासको नमुना मोडल नेपालको निम्ति त्यो तयार गरेर त्यसको मातत अहिले के गर्नुपर्छ भने पनि गर्ने अहिले जनताले तत्काल चाहिँ के चाहेको छ चाह वा जनतालाई के उपलब्ध गर्छ त्यो पनि गर्ने अनि सायद प्राथमिकता निर्धारणमा पनि हामी अझै गम्भीर हुनुपर्ने अझै छलफल गर्नुपर्ने आवश्यकता छ त्यसो त मैले बारम्बार भन्ने गरेको छु एउटा ठुलो बहस नेपालमा सबैले सहभागी हुन् भन्ने छ नेपालको एउटै मात्र मिसनमा सबै सहमत छन् अहिलेको सन्दर्भमा समृद्धि त्यो समृद्धिको प्रतिफल आम जनता सबैले लाभ प्राप्त गर्न सकोस् सक्का सामाजिक न्यायसहितको समृद्धि भनेछ तर त्यो भने के हो त नेपालको सन्दर्भमा भन्ने बारेमा अलिक बहस होस् भन्ने म चाहन्छु एउटा निष्कर्ष राष्ट्रिय बहसबाट निस्कोस् हामीसँग दृष्टिकोण विचारै नभएको होइन त्यसकै आधारमा हामीले पार्टीको कार्यक्रम बनाएछौँ घोषणापत्र बनाएको छौँ सरकारले पनि कार्यक्रम बनाउन खोजिराखेका छ तर अझै बहस भएर एउटा राष्ट्रिय सहमति सामाजिक न्यायसहितको विकास अथवा संविधानले भनेअनुसार समाजवाद उन्मुख विकास र समृद्धि कस्तो हो त भन्ने बारेमा नै डिबेट भयो भने सायद यो सैती जान्छ त्यो तपाईँसँग तपाईँले जसरी जुन कुरा मलाई बुझाउने प्रयत्न गर्नुभयो या दर्शकलाई जसरी बुझाउने सुनाउने प्रयत्न गर्नुभयो नि त्यो तपाईँसँग प्रधानमन्त्रीको यसरी छलफल हुँदैन किनभने तपाईँले प्राथमिकताको कुरा गर्नुभयो सर। तर सरकारको प्राथमिकता त सर एसिया पेसिफिक समिट समिटतर्फ देखियो किनभने दिलो ज्यान दिएर प्रधानमन्त्रीजी लाग्नुभयो तपाईँकै पार्टीको अर्को नेता माधव कुमार नेपालजी लाग्नुभयो यत्रो विरोध भयो होली वाइनको कुरा आयो अब अहिले अलग थलग त्यसको नजवाब दिन तयार हुनुहुन्छ उहाँहरू नेपाल सरकार र संसदको लोगो प्रयोग भएको छ त्यो ठट्टा हो र धर्मनिरपेक्ष भनेर तपाईँहरूले डिक्लेयर गर्नुभयो कि हिन्दू हुँदा तपाईँहरूलाई कत्रो आपत्ति क्रिस्चियनको उसमा एकदम गौरवपूर्वक उपस्थिति हुन कत्रो हर्षोल्लास ओहो <coughs> यो भएको छलफल हुँदाहुँदै पनि भएको चुकेको कुरा हो यो हाम्रो पार्टीमा पनि अलिकति छलफल भयो यसपटक गम्भीरतापूर्वकै छलफल भयो पार्टीले केही सकारात्मक निष्कर्ष पनि निकालेको छ सजगता अपनाउनु पर्छ है यस्तो कुरामा भनेर सार्वजनिक अब यसमा दुईवटा कुरा म भन्न चाहन्छु कृपया एउटा कुरो चाहिँ हाम्रो प्रधानमन्त्री बा हाम्रो अरू संलग्न नेता जस्तो माधव कुमार नेपालकै बारेमा कुरा भएको छ उहाँहरूले चाहिँ नियजन्य ढङ्गले कुनै एउटा धर्मको पक्षमा नेपालमा वातावरण बनाऊ प्रचार प्रसार गरौँ भनेर कुनै पनि प्रकारको संलग्नता देखाउनु भएको भन्ने कुरा चाहिँ सही होइन गलत हो उहाँहरूको दृष्टिकोण उहाँहरूको अहिलेसम्मको आचरणले त्यो कुरा चाहिँ बताउँदैन होइन उहाँले राज्यलाई धर्मनिरपेक्ष बनाउनुपर्छ भन्ने प्रतिबद्ध कायम छ र आफू कम्युनिस्ट भएको नाताले चाहिँ उहाँहरू कुनै धार्मिक सम्प्रदाय वा कुनै धार्मिक आस्थामा चाहिँ उहाँहरू चाहिँ संलग्न हुनुभएको छैन दोस्रो कुरा चाहिँ यो आफै के भयो त भन्ने कुरा भन्दाखेरि मलाई दुई हजार बाह्रको नि सम्झना छ जुन बेला म परराष्ट्र मन्त्री थिएँ त्यतिखेर हाम्रो एकनाथ ढकालजी मन्त्री हुनुहुन्थ्यो मन्त्री हुँदाखेरि उहाँले यस्तै यस्तै यही आयतनको त थियो कि थिएन त्यतिखेर तर यस्तै यस्तै एउटा आयोजना चाहिँ युनिभर्सल पिस फेडरेसनले गर्ने र सरकार त्यो मिलेर गरौँ भनेर धेरै पटक भन्नुभयो र उहाँले चाहिँ फरेन मिनिस्ट्रीले यसलाई संयोजन गरिदिनु पऱ्यो प्रधानमन्त्रीसँग कुरा भइसकेकै छ भनेर धेरै पटक भन्नुभयो त प्रधानमन्त्रीसँग कुरा भएको भनेर चाहिँ बाबुरामजीले मलाई यसो गरौँ भनेर कहिले दबाब चाहिँ दिनु भएन तै पनि क्याब सधैँ कुराकानी गर्ने मैले क्याबिनेटमा उहाँलाई भने अब तपाईँ पहिलो कुरा त हेर्नुहोस् मन्त्री हुनुहुन्छ आइएनजीमा संलग्न हुनुहुन्छ यो लाजाम कुरा हो पहिलो कुरा त दोस्रो कुरा चाहिँ तपाईँ एउटा सम्मेलन थियो आइएनजीले आयोजना गर्ने त्यसमा सरकार पनि सहायोजक हुने अथवा सरकारले संयुक्त रूपमा गर्ने भन्ने कुरा म सुन्न पनि चाहन्न यो नचाने कुरा नगर्नुहोस् भनेर मैले त्यसलाई रोकेँ त्यस रूपमा हुन दिइनँ त्यो समेतको पृष्ठभूमिमा हुँ स्तल को, स्तल को र विशेष त युनिभर्सल पिस फेडरेसन भन्ने जो संस्था हो त्यो त बाहिर देखाउने संस्था हो बाबा यसको पछाडि त इनिफिकेसन चर्च हो होइन सबैलाई प्रष्टै छ त्यस्तो हुँदाहुँदै यसमा चाहिँ सरकारको जुन स्तरको स्तरको संलग्नता अघि तपाईँले लोगो आदि इत्यादि पनि कुरा चर्चा गरौँ जुन स्तरको संलग्नता देखा पर्यो र हाम्रो पार्टीको नेताहरू पनि जुन स्तरको संलग्नता देखा पऱ्यो त्यो चाहिँ ठिक भएन यसले राम्रो सन्देश दिएन यस्तो कार्यक्रममा सहभागिताको सन्दर्भमा चाहिँ सजगता अप्नाउनै पर्छ त्यो त हामी चुकेकै अब यो म बताइदिनु त यो त्यो जो युनिभर्सल पिस फेडरेसन त्यसको म वेबसाइटमा गर यसो हेरेको थिएँ मैले एक विषय मात्रै यहाँ उठान गरेँ है यस सवालमा एन्टी कम्युनिस्ट घोर कम्युनिस्ट विरोधी त्यहाँ प्रश्न लेखिएको छ आफूलाई त्यसरी प्रस्तुत गरेको छ अनि जी तपाईँको पार्टीकै नेता हुनुहुन्छ उहाँले पनि त्यो संसदलाई संसदका पदाधिकारी कतिपयलाई यति ठुलो दबाव सिर्जना गर्नुभएछ धन्न धन्न त्यहाँका महासचिवहरू कतिपय लपेटिनबाट बचेछन् मैले पछि बुझेँ एज अ होलमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाल सरकार र संसदलाई प्रयोग गर्ने प्रयत्न भएको छ यो कुन त्यस्तो तागत हो जसले गर्दा हाम्रो राजनीतिमा हाम्रो समाजमा यो अवस्था मैले पनि यतिसम्म तपाईँलाई प्रश्न उठान गर्नुपर्ने अवस्थामा तपाईँ प्रवेश गर्नुभयो भने चाहिँ को के होमुखज्यूले के गर्नुभयो त मलाई तथ्यगत जानकारी छैन म बोल्न मिलेन तैपनि सरकारको संसदको लोगो प्रारम्भमा जो प्रयोग प्रारम भयो त्यो अत्यन्तै गलत भयो त्यो बारेमा हाम्रो पार्टीमा अहिले स्थायी समितिको बैठकमा मात्रै होइन सचिवालयको बैठकमा पनि छलफल भयो र स्वयं प्रधानमन्त्री र माधव कमरेडले पनि यो त गलत नै भयो भनेर त्यतिखेर नै भन्नुभएको र त्यसलाई सच्याउनु पर्छ भनेर त्यतिखेर नै हामीले हस्तक्षेप गरेको अब जहाँसम्म यो कसरी भयो भन्ने कुरा छ जे होस् यो गलत भयो होइन नियतमा उहाँ कुनै धर्मसँग सम्मेलन गरेर नेपालमा त्यस प्रकारको धार्मिक वातावरण बनाउनलाई खोज्नुभयो भन्ने कुरा चाहिँ यो सही भएन उहाँहरूको दृष्टिकोणले आचरणले कहीँबाट मिल्दैन तैपनि जे भयो वस्तुगत रूपमा तुग भन्दाखेरि त्यो सही भएन त्यसले राम्रो सन्देश पनि दिएन भ्रम पैदा गर्ने अझ बढी एउटा आधार प्रदान गरिदियो होइन हामीले जनतालाई यस्तो कुरामा सजग बनाउनुपर्छ आफू चाहिँ सधैँ सजग भएर सही निर्णय गर्ने काम गर्नुपर्छ अब म यहाँको पार्टीको आन्तरिक अवस्थातर्फ केन्द्रित रहेँ है सचिवालय स्थायी समिति पोलिट ब्युरो बनेकै छैन केन्द्रीय कार्य समिति छ पार्टीमा गुट उपगुट माधवजी एउटा कुरा गर्नु छ भलै एसिया पेसिफिक समिटमा त उहाँ र बडा गला मिलेर हिँड्नु भएको थियो उहाँ र केपी ओलीजी अनि वामदेवजीको अलग कुरा छ झलनाजी अलग विषय कुरा गरिरहनु भएको छ प्रचण्डजी र केपी ओलीजीको दृष्टिकोण कतिपय सवालमा अलि दूरी बढ्न खोजे जस्तो आगामी महाधिवेशनको कुरा पनि चर्चा पनि त्यति हुन छोडेको छ अनि पोलिट ब्युरो पनि बन्न सकेको छैन पार्टीमा यो म्यार्ग्यार र मुरकुरको अवस्था तपाईँ अलग एउटा स्ट्यान्ड राखेर बस्नु भएको छ तपाईँले एउटा रा दृष्टिकोण बनाउनु भएको छ यो पार्टी स्वयं चल्न सकेको छैन तल्लो तहसम्म कमिटीहरू बन्न सकेको छैन यस्तो पार्टीले मुलुक ड्राइभ गर्छ कसरी समृद्ध नेपाल <laughs> सुखी नेपाली बनाउँछ कसरी सर होइन हेर्नुहोस् पहिलो कुरा दुई तिनवटा कुरामा स्पष्ट हुनुपर्ने आवश्यकता छ हेर्नुहोस् कम्युनिस्ट कम्युनिस्ट पार्टीमा वैचारिक रूपमा राम्ररी छलफल हुने वैचारिक राजनीति मतभेद भयो भने त्यो छलफलद्वारा समाधान गर्ने हामी त्यसलाई पार्टीभित्र अन्तरसङ्घर्ष पनि भन्छौँ अन्तरसङ्घर्ष पार्टीको जीवनै हो भन्छौँ त्यो भयो भने मात्रै पार्टी एकता मा मा पनि सुदृढ हुन्छ र वैचारिक राजनीतिक लाइन पनि परिमार्जित हुन्छ र हामी नेतृत्व गर्न सफल हुन्छौँ भन्ने हुन्छ त्यस कारणले पहिलो कुरो त झलनाथजीले आफ्नो कुरा केही भन्नुभएको छ माधवजीले केही भन्नुभएको छ हाम्रो प्रचण्ड गौँले केही भन्नुभएको छ होइन केपी गाउँले केही भन्नुभएको छ हामीले केही भनेका छौँ भने त यो राम्रै कुरा भयो नि त होइन आफ् आफ्नो कुरा राखेर छलफल गरेर एउटा निष्कर्ष निकाल्ने कुरा त राम्रो कुरा हुन्छ निष्कर्ष खै बरू त्यस्तो भएन भन्ने चिन्ता पो थियो त एउटा कुरा दोस्रो कुरा के भने हाम्रो पार्टी त एकता त भर्खरै भए नि त फरक फरक स्कुलिङ होइन फरक फरक, फरक पृष्ठबाट आएर एकता भएको छौँ भने अब त्यसले कतिपय कुरा त थाति था था नै राखेको था। छ कतिपय राजनीतिक मुद्दाहरू वैचारिक मुद्दाहरू छलफल गरेर समाधान गराउँला है महाधिवेशन राखेर समाधान गराउँला है त्यो पनि सकेसम्म बहुमत अल्पमत नगरेर हामी सबै पूर्वाग्रहविहीन भएर सत्य के हो भन्ने ढङ्गले छलफल गरेर एउटा निष्कर्षमा पुर्याउँ भनेर थाति राखेको विषय त छँदैछन् त्यस कारणले त्यो कुराको केही न केही प्रभाव त आउने नै भयो होइन असर त देखा पर्ने भयो तेस्रो कुरा तपाईँले भन्नुभयो जस्तै नेपाली कम्युनिस्ट आन्दोलन र त्यसको मुख्य अहिले चाहिँ मूलधारा भनेकै हामी हौँ त्योमा चाहिँ गुटबन्दीको असर त छ हेर्नुहोस् होइन गुटहरू छैन मैले भन्यो भने गुटहरूलाई अन्त गर्ने प्रक्रियालाई सघाउ पुग्दैन त्यस कारणले गुटहरू अन्त छन् त्यसलाई अन्त्य गर्नुपर्छ त्यसको पनि असर त छँदैछ यस धेरै कुराको कुल योग चाहिँ बैठकहरूमा पार्टीमा देखा पर्ने गरिराखेका छन् तर अहिलेको स्थायी समितिको बैठक धेरै राम्रो भयो धेरै कोणबाट छलफल भए वैचारिक राजनीतिक छलफल भए होइन सङ्गठनको अहिलेको कार्यभार कसरी पुरा गर्ने छलफल भए गुटबन्दीहरूलाई कसरी अन्त गर्ने भ्रष्टीकरणलाई कसरी अन्त गर्ने छलफल भए त्यसपछि विधि पद्धतिमा पार्टीलाई कसरी सञ्चालन गर्ने छलफल भए अहिले साङ्गठनिक एकीकरणको मुख्य काम किन पुरा नगरेको अब कसरी पुरा गर्ने भन्ने बारेमा छलफल भए सरकारलाई कसरी सफल बनाउने भन्नेमा छलफल भए हाम्रो परराष्ट्र नीतिलाई स्वतन्त्र पराष्ट्र नीति चाहिँ रूपमा लागु गर्ने कुरामा कसरी चाहिँ सधैँ हामी चाहिँ कुशल हुने भन्ने बारेमा छलफल भए समग्रतामा छलफल भयो र यो छलफलले अहिलेको सन्दर्भमा मात्रै होइन हाम्रो पार्टीलाई लामो कालसम्म सकारात्मक र सही दिशामा अगाडि बढ्न यसले दिशानिर्देशित गरेको छ भन्ने हामी ठान्छौँ त्यसैले ठोसै रूपमा भन्दाखेरि पनि किन यसले नेतृत्व गर्न सक्छ भन्दाखेरि एउटा कुरो त देखा परिहाल्यो नि तपाईँको पहिलाकै कुराकानी गर्ने हो भने दुईवटा कुरो त प्रष्टै छ त्यति कुरा दुईवटा कुरालाई अहिले बिर्सन त मिल्दैन नौ महिना दस महिनामा के एउटा कुरो त के भने नेपालमा सामन्तवाद विरोधी निरङकुशतत्व विरोधी लोकतन्त्र काङ्ग्रेसको नेतृत्वमा पहिला सुरु भयो त्यसले पूर्णता प्राप्त गरेन बारम्बार केही न केही के चाहिँ समस्याहरू देखा परिराख्यो त्यसलाई पूर्णता दिनको निम्ति नेपाली कम्युनिस्ट शक्तिको नेतृत्वमा काङ्ग्रेसहरूलाई पनि संयुक्त रूपमा लिएर पुरा भयो जुन पुरा भएको थिएन त्यो पुरा गरेर नेतृत्वको एउटा हिस्सा त्यसले के अरे जिम्मेवारी त्यसले पुरा गर्यो दोस्रो कुरा यो संविधान यो परिवर्तनलाई संस्थागत गर्ने संविधान बनाइसकेपछि पनि यो संविधानले क्रियान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गर्ने र नेपाललाई सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउने नयाँ नेपाल बनाउने कामको नेतृत्व पनि कम्युनिस्टहरूले नै गर भनेर नेतृत्व त जनताले त चाहिँ दियो नि त त्यो जनताले दिएको नेतृत्व दसैँ महिनामा यो नेतृत्व होइन भन्न त मिलेन दोस्रो तेस्रो कुरा हामी आफैले अब त्यो नेतृत्व जनताले त दियो अब त्यसलाई चाहिँ वास्तविक व्यवहारमा चाहिँ हामी हो जनताले ठिक काम गऱ्यो हामीले नेपाल फेऱ्यौँ भन्नपर्छ त्यसको निम्ति चाहिँ हामीले अघि भनेका कुरामा छलफल सुरुवात गरेका छौँ र त्यस कारणले पनि छलफल सुरु गरेका छौँ आत्मालोचक हुने प्रयत्न हामीले गरेका छौँ र चाहिँ हामी आफ्नो मिसनप्रति आफ्नो देउ उद्देश्यप्रति गम्भीर प्रतिबद्धतासहित अगाडि बढ्ने सङ्कल्प गरेका छौँ त्यसमा हामी सफल हुन्छौँ प्रतिपक्ष कमजोर हुँदाको लाभ त नेपाल कम्युनिस्ट पार्टी नेकपालाई छँदैछ म एउटा कुरा भन्छु चा। कृपा प्रतिपक्ष कमजोर भयो भने लाभ हुँदैन अहिले भएको बारेमा फरक किनभने जब हाम्रै पार्टीमा विरोध भएन आलोचना भएन भने एकदम राम्रो भन्छ त्यस्तो हुँदैन पार्टीभित्र आलोचनासँग चेत भएन दृष्टिकोण भएन नेतृत्वले जे गरे पनि ठिक छ चुप मै चुप भनेर बस्यो भने पार्टी बिग्रिन्छ राज्यमा प्रतिपक्ष कमजोर भयो भने राज्य आफ्नो मिसनबाट अलिकति डिरेल हुने विचलित हुने अलिअलि नोकरसाही हुने होइन खतरा बढेर जान्छ त्यो कारण प्रतिपक्ष कमजोर भएर लाभ होइन हामीलाई लाभ हुँदैन डेमोक्रेसीलाई लाभ हुँदैन देशलाई पनि लाभ हुँदैन हाम्रो सरकारलाई पनि लाभ हुँदैन प्रतिपक्ष सशक्तै होस् भन्ने म चाहन्छु शुभकामना ठिक त्यसमा मेरो विमति छैन तपाईँले भनेको कुरा जायज तर त्यो जनतालाई लाभ हुन्छ तपाईँहरूले सचिवालय बैठक गर्नुभयो स्थायी समितिको गर्नुभयो भोलि अरू अरू पनि बैठक गर्नुहोला तल जनतालाई के प्राप्त भयो नेपाल देशलाई तपाईँहरू के दिइरहनु प्राप्त त हुने नै पुरा महत्त्वपूर्ण किनभने भोलि चुनावको भो अगाडि चाहिँ तपाईँहरू फेरि हामी यो यो गर्छौँ यो यो गर्छौँ भनेर भन्ने होला त्योभन्दा अगाडि चाहिँ यस्तै गोलमाल गोलमाल गोलमटोल कुरा गरेरै सकिन्छ होइन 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 यस्तो भने अहिले हामीले जे छलफल भयो भनेर मैले तपाईँलाई भने त्यो छलफलले नेपालको स्वतन्त्र परराष्ट्र नीतिको क्रियामा राष्ट्रिय स्वाभिमानलाई उठाउने काममा चाहिँ पार्टीलाई ल है यताउता गर्न पाइँदैन भन्यो नि त्यसले नेपाललाई फाइदा हुँदैन दोस्रो कुरा चाहिँ सरकारले अझै भ्रष्टाचारको प्रभावकारी नियन्त्रणमा सुशासनको स्थापनामा होइन बढी जोड गर्नुपर्छ प्राथमिकता निर्धारण गरेर जानुपर्छ र चाहिँ हाम्रो समृद्धिको लक्ष्यलाई हर हतमा पुरा गर्ने गरी अगाडि पर्छ यो सरकार असफल हुने छुट छैन है भनेर हामीले पार्टीको दिशानिर्देशमा सरकारले त्यो दिशा प्राप्त गर्न काम गर्ने भन्ने कुराले जनतालाई फाइदा निर्देशन दिनुभयो ठिक होइन परिणाममै देखा पर्छ अब हेर्नुहोस् है होइन त्यस कारणले गर्दाखेरि यो त सकारात्मक नै भइराखेको छ जस्तो लाग्छ मलाई हो जनताले चाहिँ सधैँ आलोचनात्मक दृष्टिकोणको साथ टिप्पणी गर्ने र सहीलाई सही भन्ने गलतलाई गलत भन्ने दिशातिर जाने नागरिक समाजले त्यसो गयो भने यसलाई लाभ प्राप्त हुन्छ स्वतन्त्र परराष्ट्र नीतिको सवालमा तपाईँसँग म फेरि पछि कुरा गर्छु अब यो भ्रष्टाचार उन्मूलन उन्मूलनै भनौँ न भ्रष्टाचार शून्य बनाउने जुन विषयहरू छ निय सम्भव छैन भन्ने प्रभावकारी नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समयमा खास गरी त्यसका अधिकार पनि कटौती गर्दै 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 गएको अवस्था छ संवैधानिक अङ्गहरूमा पोलिटिकल पहुँच राजनीतिक पहुँच पकड पन्जा अनि सम्भव मानिस के भन्छन् भने न्यायालयमा पनि त्यही अवस्था त उन्मुख छ समग्रमा राजनीतिक वृत्तले गाँझ्ने कर्मचारीलाई पनि निरीय बनाउने अब अहिले कर्मचारी यो समायोजनको खिलाफमा सडकमा निस्केका छन् अब गर्नुहुन्छ के बताइदिनुहोस् त एकातर्फ भ्रष्टा नियन्त्रणको कुरो छ कर्मचारी जुन ढङ्गले समायोजन गर्ने प्रयत्न गरिएको छ यस उप हामी सहमत छैनौँ हिजोका दिनमा हाम्रो सहयोगले नै अहिले चाहिँ यसो गर्ने भन्ने <laughs> ढङ्गले सडकमा आयो एकजना सञ्जेल भन्ने पूर्वतिरकोले त मैले भ्रष्टाचार नियन्त्रण अर्थात् भ्रष्टाचार हुन दिन त्यस कारण मलाई त्यो ऐन कानुन सम्पूर्णको बरखिलाफ उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभयो आ खड्गौली आओ मैदानमा मसँग भेट्न म त तयार छैन ऐन विपरीत मलाई त्यसरी जबरजस्ती गर्ने प्रश्न उठाउनु भएको छ यसरी कर्मचारीहरूमा यो अहिले सरकारले शक्ति पृथ्वीगणको मान्यता अन्तर्गत संविधानले व्यवस्था गरेका संवैधानिक अङ्गहरूमा प्रभुत्व कायम गर्न खोज्छ भन्ने कुरा सत्य होइन त्यो गर्नै मिल्दैन होइन जहाँसम्म न्यायालयको कुरा हो यो न्यायालय नेपालको अहिलेको न्यायालयसँग म आफै पनि सन्तुष्ट छैन नेपालमा पुनर्संरचना हुन नसकेको एउटा निकाय मुख्य कुन हो भनेर कसैले सोध्यो भने त्यो न्यायालय नै हो होइन न्यायालयलाई सबै दोष दिएर त हुँदैन राजनीतिक क्षेत्रबाट पनि अनुकूलता प्रतिकूलता आफ्नो ढङ्गले खोज्ने प्रवृत्ति पनि छ तर पनि न्यायालयले चाहिँ आफूलाई अहिलेको परिवर्तनलाई आत्मसात गर्ने र न्यायालयको मर्मलाई आत्मसात गर्ने कुरामा धेरै रूपान्तरण गर्नु धेरै अभियान चलाउनु पर्ने आवश्यकता छ जहाँसम्म कर्मचारीको कुरा हो कर्मचारीले साह्रै आफ्नो पेसागत हकितमा कुठाराघात भयो भने बोल्नै पाइँदैन भन्ने त म ठान्दिनँ होइन तर म एउटा कुरो हो कि भन्दा भन्दा कर्मचारी साथीहरूलाई फेरि त्यो बारेले अलिकति चोट पनि पर्छ सरकारी कर्मचारीहरूको युनियनको पक्षमा छैन तर युनियन त मैले मैले हाम्रो पार्टीको औपचारिक बैठकमा पनि भनेको छु जुन बेलामा चुनाव हुन लागेको यही बेलामा खारेज गर्थ्यो भनेर म बहस गर्न तयार छु यसबारेमा चाहिँ तर अहिलेको समायोजनको कुरा जहाँसम्म छ मैले सुनेअनुसार उहाँहरूको एक दुईवटा कुरामा मात्रै छ त्यो जेन्युन छ भने त सुन्न पऱ्यो नि त होइन सुन्न किन नहुने जस्तो उहाँहरूले के भने सुन्छु म भने अब त हामीले लोकसेवाले हामीलाई परीक्षा लियो र लोकसेवा उत्तीर्ण गरेर हामी राज्यको सर्भिसमा आयौँ जागिरमा आयौँ अब हामी सङ्घीय व्यवस्था प्रदेशमा कहाँ कहाँ खटाउने जानुपर्छ निसर्त जानुपर्छ त्यसमा त सम्झौता गर्न सकिन्न जानुपर्छ तर उनीहरू के भन्छन् भने प्रदेशले प्रदेशको लोकसेवा होला पछि उसले नै प्रदेशको निम्ति भनेर मागेको र हामीले नै प्रदेशको निम्ति भनेर चाहिँ निवेदन दिएछौँ चा। त्यहाँबाट उत्तीर्ण भएको छौँ भने त त्यो कन्डिसनमा हामी जाने भयौँ तर सङ्घीय लोकसेवाले चाहिँ हामीलाई दिएछ अब हामी चाहिँ उपसचिवको मान्छे तल जाऊ भने चाहिँ जाने भयौँ तर त्यो उपसचिव मात्रै हुन पर्छ तिमी अब जीवनभर त्यो प्रदेशबाट अन्त जानै पाइँदैन उपसचिवबाट माथि पनि हुन पाइँदैन भन्न त मिल्छ र भन्ने उनको तर्क सुनेको छु मैले त्यो त्योभन्दा त जाहे सम्बोधन गर्नु पऱ्यो नि त भने मतलब चाहिँ हामी सरकार भने त फेरि सबैको रक्षक हो हितको रक्षक हो त झन् कर्मचारी त स्थायी सरकार हो उसलाई विश्वास नलिकन त गर्नै सकिँदैन कर्मचारीमा जो भ्रष्टीकृत प्रवृत्ति छ वा चाहिँ रेटिभिजम छ ढिलो ढिलो काम गर्ने अनियमितता गर्ने जो छ त्यहाँ चाहिँ प्रभावकारी नियन्त्रण गर्न बोल्ड कदम चालौँ होइन राज्यको आवश्यकता अनुसार काम नगर्ने कर्मचारीहरूलाई कारवाही गर्न पर्ने कारवाही पनि गरौँ तर उनीहरूको वास्तविक हितको रक्षा गर्ने त दायित्व त फेरि हाम्रै हो नि त त्यो ढङ्गले हल गर्नु पऱ्यो यसलाई समय बडा बलवान छ समयमै उचित सम्बोधन भएन किनभने विकल्पको रूपमा आएको यो कम्युनिस्टको सरकार छ मान्छेले मत दिएको अब कम्युनिस्ट चरित्र छ छैन वास्तवमै यिनीहरू के हुन् भन्ने बारेमा पनि एकाले प्रश्न उठाइरहेछन् भोलि नतिजा राम्रो देखिएन भने जुन भ्याकुम क्रिएट हुने प्रयत्न हुँदैछ अर्थात् त्यस्तो देखिन तालेको छ अर्को अवस्था सृजना हुनसक्छ बारे त तपाईँहरू सचेत हुनुहुन्छ त्यो त नियमै हो हेर्नुहोस् किनभने हामीले राम्रो काम गर्न सकेनौँ भने ए कम्युनिस्ट जात हुँदैमा हामीलाई सधैँ भोट दिइराख्ने कम्युनिस्ट जात हुँदैमा हामीलाई चाहिँ राम्रो भइराख्ने त हुँदैन नि त कर्ममा देखाउनु पऱ्यो नि अहिले पनि कर्म चाहिँ हिजो त दस्तावेज लेखेर हुन्थ्यो त्यसको आधारमा सङ्घर्ष गरिरहेको छौँ सडकबाट भनेर हुन्थ्यो अहिले त वैधानिक नेतृत्वसहित त्यो काम गरेर परिणाम देखाउनुपर्छ हामीले अरू विकल्पै छैन हामीसँग एकदम सही कुरा अरू विकल्पै छैन यताउता कुरा गरेर हुँदैन भ्रष्टाचार नियन्त्रण भएको छ कि छैन देखिन पर्छ सोर्स फोर्समा मात्रै काम हुने भाषा छैन देखिन पर्छ होइन सबैलाई न्यायपूर्ण ढङ्गले चाहिँ सबैको चाहिँ सम्बोधन भएको छ कि छैन देख्नुपर्छ विकास निर्माण गाउँको आवश्यकता छ खानेपानी पाएको छ कि छैन होइन अर्को के स्वास्थ्य पाएको छ कि छैन शिक्षामा कस्तो स्थिति छ सबै पर अबा कुरा पर्छ अब त अब चाहिँ कुरा कहाँ गरेर त हामीलाई हल छैन नि त अग्नि परीक्षामा होमिएको छ नेपाल कम्युनिस्ट पार्टी चार वर्ष बाँकी छ जनता त पहिलेको जस्तो स्थिति छैन यहाँले आफू उप र परराष्ट्रको जिम्मेवारी सम्हालेर काम गर्दा तपाईँको धेरै मानिसले तारिफ पनि गरे एउटा स्वतन्त्र परराष्ट्र नीतिको त्यो अवधारणा तपाईँले प्रवेश गराउने प्रयत्न गर्नुभयो कार्यान्वयनतर्फ उन्मुख रह्यो तर पछिल्लो समयमा कतिपय प्रश्नहरू मानिसले गर्न थाले के अब प्रदीप गेवाली क्षमताको हिसाबले शालीनता सबै योग्य तर प्रश्न उठ्यो मैले कुनै त्यसमा फँसिसक्यो नेपाल भन्ने विषय उठान गर्न खोजेको पनि होइन ट्रम्प प्रशासनको इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल प्रवेश गर्ने तयारी छ यो विभिन्न देश छिमेकी देश कतिपयलाई त्यो घेराउ गर्ने नीति अन्तर्गत वेस्टर्न स्ट्राटेजीमा नेपाल जान लाग्यो परराष्ट्र मन्त्री अमेरिकी परराष्ट्र मन्त्रीको निमन्त्रणा जानुभयो त्यहाँ केही न केही के कमिटमेन्ट भयो पक्का पनि केही न केही हामी अप्ठ्यारो अवस्थामा जाँदैछौँ है भन्ने दृष्टिकोण नेपाली समाजमा कतिपय बुद्धिजीवीहरूले यसरी उठान गरे यो बा यो बारेमा तपाईँको बुझाइ के छ हो के हो हेर्नुहोस् नेपाल अहिले जुन भूराजनीतिक परिवेशमा छ त्यसले पनि हामीलाई दुइटै कुरा दिएको छ एउटा चाहिँ अवसर दिएको छ यो भूराजनीतिका कारणले स्वतः नेपाल एउटा आकर्षणको केन्द्र बन्ने त्यसबाट लाभ लिएर हामीले नेपालको राष्ट्रिय हितलाई प्रवर्तन गर्न सकिने भने अलि राजनीतिमा चुक्यौँ भने कुटनीतिक श्रेष्ठतामा चुक्यौँ भने यसले चाहिँ हाम्रो राष्ट्रिय अस्तित्व नै खतरामा पारिदिने स्थिति पनि छ जोखिम छ यसमा हामी सचेत हुन सधैँ पर्छ हेर्नुहोस् सधैँ पर्छ पहिलो कुरा म यसमा एकदम स्पष्ट पुग्न चाहन्छु जा। पार्न चाहन्छु जा। दोस्रो कुरा के हो भने अहिले विश्व चाहिँ अहिलेको एक्काइसौँ शताब्दी चाहिँ एसियाली शताब्दी भन्ने प्रक्रियातिर गइराखेका छ इस्टर्नाइजेसन अबको भविष्य एसियाको हो पूर्वीयकरण भन्नेमा बहस भइराखेको छ अहिले सबै सा र सारा चाहिँ महाशक्ति वा शक्तिशाली राष्ट्रहरू वा संसारमा आफू चाहिँ आफ्नो भूमिकालाई विभिन्न ढङ्गले स्थापित गर्न खोज्ने शक्तिहरूले यहाँ आफआफ्नो आप रणनीतिक योजना बनाइराखेका छन् त्यो रणनीतिक योजनामा नेपाललाई कुनै न कुनै ढङ्गले संलग्न गर्न पाए हुन्थ्यो भने हाम्रो भूराजनीतिक परिवेशले उनीहरूलाई दिशानिर्देशित गरेको छ होइन दोस्रो कुरा तेस्रो कुरा चाहिँ अहिले जहाँसम्म तपाईँले यो इन्डो पेसिफिक स्ट्रेटेजीको कुरा गर्नुभयो यो त प्रष्टै छ हेर्नुहोस् विश्वमा चाइनालाई कन्टेन गर्न अमेरिकाले आफ्ना केही सहयोगी सहकार्य गर्ने शक्तिहरूसँग मिलेर आफ्नो स्ट्राटेजिक फ्रन्ट बनाएको छ त्यो स्ट्राटेजिक फ्रन्टले अबको केन्द्र एसिया भन्ने कुरालाई पनि ध्यान दिएछ त्यो स्ट्रेटेजिक फ्रन्टले अमेरिकाको प्रतिप्रति चाइना हो भन्ने कुरालाई पनि ध्यान दिएछ यो दुईवटा कुरालाई ध्यान दिएर उनीहरूले इन्डो पेसिफिक स्ट्रेटेजिक फ्रन्ट बनाएका छन् र उनीहरूको कोणबाट उनीहरूले स्वाभाविक रूपमा हामीलाई नै हामीलाई चाहिँ चाइनाबाट अलिक दुरी लैजाने उनीहरूको फ्रन्टमा सामेल गर्न र उनीहरूको हितको पक्षमा प्रयोग गर्न खोज्ने दिशातिर लैजान्छ किन त्यसैले हामीले अमेरिकाले हामीलाई निम्तो गर्यो हामीले चाहिँ त्यो भ्रमणलाई स्वीकार गर्ने त्यहाँ गएर वार्ता गर्ने र त्यो अमेरिकाले आफ्नो इन्ट्रेस्टमा आधारित भएर बोलाइएको चाहिँ आयोजना गरिएको भ्रमण भए पनि त्यसलाई स्वीकार गरेर त्यहाँ गएर नेपाललाई के लाभ हुनसक्छ भनेर लाभ लिन खोज्ने वा त्योभन्दा अझ पहिलो अमेरिकाको कुनै स्ट्रेटेजिक इन्ट्रेस्टमा हामी सम्मुलन नहुने कुरा चा। कुरामा सचेत हुनुपर्छ त्यस कारण के कुरा अहिले मेरो एकदम भन्न मन यसमा नि अब अमेरिकाले नेपाल सम्बन्धी नीतिमा सकारात्मक परिवर्तन गर्नलाई बा अरू कुनै देशको आँखाबाट होइन आफ्नै आँखाबाट हामी नेपाललाई हेर्न चाहन्छौँ भनेर अमेरिकाले नीति परिवर्तन गर्न हामीलाई बोला भन्ने जस्तो सोच्नु हुँदैन पहिलो कुरा अमेरिकाले आफ्नो ठुलो इन्ट्रेस्ट स्ट्रेटेजिक इन्ट्रेस्टमा कुनै कुनै ढङ्गले नेपाललाई सम्लग्न गराउनु पाए हुन्थ्यो भन्ने अन्तर्गत बोला हो पहिलो कुरा बुझ्नुपर्छ त्यो बोलाए पनि हामी जानै पर्थ्यो गएर उसको स्ट्रेटेजिक इन्ट्रेस्टमा हामी हुन्नौँ है भन्ने कुरा प्रश्न पार्दै नेपालको हितमा यो भ्रमण र वार्तालाई कति सदुपयोग गर्न सकिन्थ्यो गर्ने हो मलाई चाहिँ हाम्रो सरकार हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो परराष्ट्र मन्त्रीले स्ट्रेटेजिक फ्रन्टमा चाहिँ सामेल हुने रणनीतिक मोर्चामा सामेल हुने कुनै चाहिँ सकारात्मक सङ्केत दिनुभयो भन्ने लाग्दैन दिन मिल्छ भन्ने त हुनै सक्दैन होइन तर चाहिँ अमेरिकाको विदेश मन्त्रालयले दुईवटा कुरा गर्दैपछि यहाँ ठुलो चाहिँ तरङ्ग पैदा भएको छ र सचेत हुनुपर्ने आवश्यकता महसुस गर्छ स्टेटमेन्ट जारी गरे उसले के भनिदियो भने इन्डो पेसिफिकमा नेपालको सेन्ट्रल रोलको अपेक्षा गर्यो त्यो भन्यो कि रे बाब सेन्ट्रल रोल हामीले भने हामी मख पर्ने होइन खतरा आयो खतरा आयो खतरा आयो, आयो के खोजे अमेरिकाले भन्ने कुरा सचेत हो है हामीले के सेन्ट्रल रोल पर्ने उनीहरूले त तिम्रो चाहिँ यस्तो रणनीतिक ठाउँमा छौ कि त्यो हाम्रो मोर्चामा साथ बज त्यो भने सेन्ट्रल रोल उनीहरूको लागि त्यो हामी गर्न सक्दैनौँ त्यो मिल्दैन होइन जसरी बिमस्टेक सैन्य अभ्यास गरेर हामीलाई जुन ढङ्गले तान्न खोजियो र त्यसलाई हामीले अस्वीकार गऱ्यौँ जसुकैले जे सोचे पनि फेरि हामी यो इन्डो पेसिफिक स्ट्रेटेजिक फ्रन्टमा तान्न खोजेको कुरामा हामी सहमत हुनै सक्दैनौँ हामीले क्लियर भन्नुपर्छ नो एउटा कुरा दोस्रो कुरा के आयो त चर्चामा भने उत्तर कोरियाको शान्ति प्रक्रिया अमेरिकाकोले भन्यो कि हाम्रो लागि ठुलो महत्त्वको विषय हो नेपालले त्यहाँ भूमिका खेलिदिन पऱ्यो भन्यो भन्ने कुरा यो चाहिँ गलत इन्टरप्रिटेसन हो हामीले के गर्नु सक्दैनौँ हामीले यति मात्र गर्नु सक्दैन हामी पनि शान्ति चाहन्छौँ डिन्युक्लियराइजेसन पनि होस् होइन कोरियन पेनेन्सुलामा चाहिँ शान्ति पनि स्थापित होस् त्यसले विश्व शान्तिलाई पनि योगदान पर्छ हाम्रो दृष्टिकोण धारणा राख्न सक्छौँ हामी त्यति हो हामीले गर्ने तर हामीले त्यहाँ पनि भूमिका खेल्न माग गर्यो भनेर अझ त्यसलाई व्याख्या गर्दै पहिला पहिला पनि ट्रम्प र चाहिँ उसको किम उसको कोरियाली नेताको भेटवार्ता वार्तामा पनि हाम्रो पनि केही भूमिका छ भन्या जस्तो कुरा गर्न मिल्दैन होइन त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ उनीहरूले भन्न खोजेको कुरा के हो भने युएनको एउटा रिजोल्युसन छ त्यो रिजोलुसन्सलाई अझ प्रभावकारी क्रियान्वयन गर्न नेपालले साथ दिन पर्यो भनेर कोरियामा शान्ति स्थापित गर्न कोरियालाई निरुत्साहित गर्न पर्यो है नेपालले पनि भन्न हो यहाँ कुरा शान्तिमा योगदान गरिदिनु पऱ्यो तपाईँहरूले भनेको चाहिँ यहाँ चाहिँ एम्बासी सानो बनाइदेऊ उनीहरूको आकार घटाइदेऊ आर्थिक क्रियाकलाप गर्छ भने यहाँ त्यसलाई रोकदियो रेस्टुरहरू उनीहरूको आफ्नै छन् रे बन्द गरिदेऊ भन्न खोजेको भने शान्तिमा साथ दिनु चाहिँ तपाईँहरूले भन्न खोजेको हुनु अर्कै कुरा हो यहाँ चाहिँ त्यो कोरियाको शान्ति प्रज्ञामा नेपालले भूके खेलिदिनु पर्यो भन्यो भनेर जो अतिरञ्जित व्याख्या छ त्यो व्याख्या नै गर्छु नाक ठुलो पार्नु जरुरी सचेत सतर्क छ अन्यथा अप्ठ्यारो अवस्थामा म एकदम आधा मिनटमा एउटा एउटा मात्रै विषय उठान गर्छु अनि कार्यक्रमको अन्त्य गर्छु मलाई <laughs> त्यो समयले त्यति साथ दिँदैन तपाईँ परराष्ट्र मन्त्री भइसकेको उप प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेको व्यक्ति नेपालको आन्तरिक हरेक निर्णयमा अर्थात् महत्त्वपूर्ण भूमिका बाह्य तागतले प्रवे निर्वाह गर्छ महत्त्वपूर्ण निर्णायक भूमिका खेल्छ भनेर भनिन्छ त्यस्तो आवाज तपाईँले आफ्नो कालमा पाउनुभयो केही प्रयत्न गर्नुभयो रोक्ने त्यो किनभने छिमेकी देशहरूको कुरा आउँछ पश्चिमाहरूको कुरा आउँछ हुँदाहुँदा अरू अरू देशको पनि त्यो क्रिस्चियनिटी जसरी जुन रूपमा बढ्दैछ नेपालमा भनेर भनिन्छ टेन पर्सेन्टको दरले नेपालमा बढिरहेछ भनेर भनिन्छ यो सबै वेस्टर्नहरूको खेल हो भनेर भनिन्छ कि कता कता द्वन्द्वततर्फ मुलुक जान्छ कि भने चिन्ताको विषय भएर मैले यो विषय उठान गरेँ कृपया अहिले यसमा चाहिँ के कुरा छ भने निश्चित रूपमा नेपालमा विदेशी शक्तिको हस्तक्षेपकारी प्रवृत्ति देखा परेकै हो नेपालको राजनीति नेपालको राजनीति पार्टीको कु नेतृत्व कुनै कुनै ढङ्गले एउटा अर्को ढङ्गले त्यसबाट प्रभावित भएकै हो तर नेपालकोमा देशभक्त पार्टीहरू देशभक्त नेतृत्व पनि भएको कारणले त्यस्तो हुँदैन भनेर हामीले यहाँसम्म पुर्याएका छौँ अहिलेको सरकार र हाम्रो पार्टी बाह्य कुनै हस्तक्षेप र दबाबलाई स्वीकार गर्ने पक्षमा छैन स्वीकार गर्दैन कहीँ कतै परिणाममा प्रभावित भएको जस्तो देखा पऱ्यो वा नोक्सानी हुने त्यस्तो देखा पऱ्यो भने सजगता अपनाउँछ भन्ने कुरा त हामीले देखाइसकेका छौँ महसुस त तपाईँले नि उस समय पनि गर्नुभएको थियो त्यो त थियो त्यो त हामीले रेसिस्ट गरे हो नि त त्यो त थिनै थियो हस् <laughs> कतिपय विषयहरू पनि उठान गर्नु जरुरी थियो तर समयले हामीलाई यतिसम्म साथ्यो कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन्दु आउँथ्यो नारायण काजी श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता पूर्व उप प्रधानमन्त्री परराष्ट्रको उहाँले जिम्मेवारी सम्हाल्नु भएको थियो पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय घटनासँग जोडेर कतिपय विश्लेषणात्मक कुराकानी गर्दै लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमा टेलिफोन हेर्दै रहनुहोला नमस्कार